नेपालमा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। एकै दिन 447 जनामा कोरोना संक्रमण भएको छ भने एक जनाको मृत्यु भएको छ। यो खबर 2079 साल 2 गतेको हो। पछिल्लो 24 घण्टामा 457 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एक जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4651 जनाको परीक्षण गरेकोमा 457 जनामा संक्रमण पुष्टि भएको हो। यो पछिल्लो 5 महिना यताकै उच्च संक्रमण हो। जसमध्ये 2341 जनाको पीसीआर परीक्षण गर्दा 368 जना र 2310 जनाको एन्टिजेन परीक्षण गर्दा 71 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1776 पुगेको छ। पछिल्लो 24 घण्टामा 48 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 1701 जना होम आइसोलेसनमा रहेका छन् भने 75 जना संस्थागत आइसोलेसन र 11 जना आइसियूमा छन्। यस्तै 15 जनाको आइसियू र 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थप 1 जनाको मृत्युसँगै कोरोनाबाट ज्यान गुमाउने 11954 जना पुगेका छन् भने नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,22,793 पुगेको छ।